अनि बालेनको कुरा, यो बालेन भन्ने मान्छे चाहिँ साँच्चै गजडी रहेछ। किन गजडी रहेछ भने त्यो काठमाडौँ जिल्ला प्रशासनले कसलाई कार्यक्रम आयोजना गर्न अनुमति दिएको छ, कमसेकम काठमाडौँ महानगरले त्यसलाई त एउटा आधार बनाएर सोध्न सक्नुपर्छ। अनि भोलिपल्ट निर्मल निवासमा पत्र गएको छ, अघिल्लै दिन त्यो पत्र सार्वजनिक गरेर स्टन्ट सस्तो प्रचार भनेको त्यो कांग्रेस र कम्युनिस्टका मान्छेहरूले यो गजडी हो, यसबाट कुनै मुलुकको हित हुने काम गर्दैन, सन्चीको भरमा यो जे पनि गर्छ यो शङ्का हो भन्थे। अहिले त त्यो जब राजाको नाममा श्री ज्ञानेन्द्र शाह निर्मल निवासमा छ, लाजको पसार हो। त्यो आफैले गाँजा खाएको बेला लेख्यो कि अरू बेला लेख्यो थाहा भएन, अथवा निर्देशन दियो कि अथवा उनका वकिलहरू पनि होला, म वकिल पनि तिनका सहयोगी दिन्छु, अरू पनि यिनका सल्लाहकार हुँ भन्दै हिँड्ने मान्छे मै कहाँ आउँछन्, मैले पनि चिनेको छु। के सल्लाह दिए, उसलाई समाप्त पार्ने सल्लाह दिए। हेर्नुहोस् त्यो उल्टो गतिमा त्यो मानिस गयो। यसले आफ्नो विनाश, राजनीतिक विनाश निम्ति आयो। किनभने इन्जिनियर हो, राजनीति उसले बुझेको रहेनछ, फस्यो यो मान्छे। अनि एउटा उनकै आफ्नै त्यो छ, यसो सरकारी बिहान लिएर बडा निर्मल निवास युट्युबरका मान्छेहरूलाई लिएर गएको रहेछ। अनि त्यसपछि कहाँ हो यो ठेगाना, कहाँ हो, को आयोजक हो, त्यहाँ लगेर बुझाउनु बाबु भनेर त्यही गेटबाट पठाएपछि लुरुक्क फर्केको, लाज शर्म पचेको मान्छे त्यो आफू एक्सपोज भयो।